हेलो साथीहरु, नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज मैले आफ्नो घरदेखि ब्लग स्टार्ट गरेको छु, जुन कि हजुरले हेर्न सक्नुहुन्छ। बच्चाले अहिले के खाइरहेछ बाबु? के खाइरहेछ तिमीले? के हो हेर आउन। ल खोल्न पनि ढङ्ग छैन। यो खोल पहिला, यो खोल। यो खोल मिठाई। तल राखेर गयो मेरो आमसु दामी तारिका। लो केटाले खतरा खान लाग्छ के बुला। हेर त ल हेरम के ओए आइसक्रिम हो न। एमा डोबी डोबी खान्छन् क्या है? हेरम के कसरी खान्छन्। रुक्न रे मुला। अरे मुला यसो त मुला बिग्रेछ लागिरहेछ क्रिम होइन गाइज। दिदीको चिज खानामा अर्कै मजा हुन्छ क्या। बिचरा यो केटाले पैसातिर खाइरहेछ, म भुखर जस्तो एक्लै खाइरहेको छु। आज मैले एउटा ब्लगिङ गर्न गइरहेको छु। अब यता के हेरौँ भनेको यहाँ आफ्नो साथीलाई हेराउँछु। बोलाइरहेछ यार मलाई। यस्तरी बोलाउँछ यार। तिमी पनि के भन्न चाहन्छौ? तिमीले के भन्न चाहन्छौ? केही भन्दैनन् गाइज। मैले अब यताको भ्यू देखाम त यहाँ पुड्की छ। बल्ल बल्ल हिँड्न सिकेको छु। अहिले मुलाले खानै सकेको छैन यार अहिलेसम्म। ओए दामी दामी दे बोल्न पनि दे। त्यो हेर्छ माग्न आछि एउटा बोल्न पनि दिहाल बिस्कुट। ल बहुत राम्रो छ कि यो केटा। यत्रो भयो पनि दामी हुन्छ क्या यस्तो केटा। बिचरा बहुत इमान्दार छ लेकिन चोरी गर्दैन। अब म यताको भ्यू देखाम त हजुरलाई। यता एउटा यस्तो खतरा स्कर्पियो रोल्स जाँदैछ यता हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले म यताको भ्यू देखाम त हामीहरू अब नालीमा हामीहरू हिँड्दैछौँ नि यता। अरे यार यता फुल छ क्या गाइज। यत्रो ठुलो रुखमा एउटा मात्रै फुल छ, किनकि यहाँ कसैको कुनै मुलाको हातै पुग्दैन। तर मेरो मात्रै पुग्छ क्या। मेरो यति ठुलो छु नि, मेरो मात्रै यसमा हात पुग्छ। यो कसैले टिप्नै सक्दैन। त्यही भएर फुल यहीँ छ। नत्र यो रुखमा हेर्नु न, यो फुलै छैन। सबैभन्दा टपमा छ यो होइन। त सानो तल छ। फेरि मेरो दोकानमा एउटा बहिनी पनि आएको छ, त्यो ललिपप लिएर है। कालोवाला स्याम्पू कहाँ छ यार? फेरि अब खोज्नु पर्छ। यहीँ हुन्छ यस्तै। जस्तै गोल्डन कलरको स्याम्पू भयो न, त्यस्तै यहाँ हरियो कलरको स्याम्पू भयो। यहाँ रहेछ कालो कलरको स्याम्पू हो। खतरा ल 10कै रहेछ, टुटा नै परेन। जाऊ गयो है त। मुला अहिलेसम्म खाइरहेछस्? अरे पुड्की है, हाम्रो पुड्की हिँड्दैछ यार खतरा। ल पुड्की आऊ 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 आऊ। हेर्नु त गाइस हिँड्दैछ मेरो पुड्की। कति राम्रो देखेको। हाँसेको हेर त। आइज आऊ। ओ अझै बिस्कुट मागिरहेको छ यार यो केटासँग। दे बिस्कुट मुला खान। दे अझै अलिकता। हेर त मागे टुक्रो हिँड्दै आउँछ यार यत्रो सानो भएर पनि। ल फेरि हाम्रो काजमा ओए हावा हुन थाल्यो यार हाम्रो काजमा फेरि। हाम्रो गाउँमा फेरि हावा हुन लाग्यो यार। यस्तो हेर्नु त यो मेरो दुधको रुख पनि खतरा। आज पानी पर्छ। बादल हेर्नु न गाछ कति दामी देखेको छ न माथि। आज पानी पर्छ कि नै हजुरले भन्नुभएको होस् न। मेरो गाउँ कस्तो देखेको छ हजुरलाई? आफ्नो गाउँको हजुरले सेयर गराउँ। दामी देख्छ कि बादल माथि। बाइक कति स्पिड हिँड्छ मान्छेले पनि हेर्छ। डेन्जर छ कि केटा। त्यहाँ हिरली स्कुलको बस आउनु लाग्यो यार। भाइ भाइ त स्कुल किन गएको थिएनस्? स्कुल किन गएको थिएनस्? छुट्टी छ? कति दिनको? त्यसो त स्कुल छ र मुला। हेर त स्कुलको बस आइरहेछ एउटा। यो कुन स्कुलको बस हो? भन्न गयो यार मुला। बसै खाली छ यार यसमा त। बच्चे छैनन् क्या हो यार। अब एउटा केटा आउँछ है त्यहाँबाट हेर्दै जानु गाइस। एउटा केटा आउँछ दौड्दै आउँछ केटा एउटा। अहिले झऱ्यो। 3 2 1 गो झर मुला। त्यो केटा हेर्ने फर्मुला भन्दा हुन्छ यार। केटी पो झऱ्यो यार केटा। कब झर्छ नि। ल बल्ल झऱ्यो। ओ दाई बाई दाई। ओए साइकल खसालिदिनु भयो हजुरले। राज मेरो क्यामेरामा हाई बोलिदिन्छौ। राज मेरो क्यामेरामा नाचेर देखाइदिन्छौ। ल आफ्नो बहिनीलाई सुन के भन्न चाहन्छौ बाबु? सन्चै छौ? तिमी सन्चै छौ? के किन्न छौ भन न। रिचार्ज आदि मलाई पनि खाना दिन्छौ? गान्डे यो भाइ यत्रो ठुलो यो एकैचोटि 300 रुपियाँ खाइहाल्छौ। 50 रुपियाँमा दिन्छु। खान्छौ? ल गाइस यसलाई रिचार्ज काटिदिहालौँ हामीले। भिडियो त धेरै लामो हुनुभयो। ल के गरेको कस्तो बोकेछ हेर केटाले। गान्डे चोरी नगर।
पर पैसा निकाल्छ चाहिँ मुला चोर होस् बहुत चोर आउँछ आजकल अब हेर्न पैसा अहिले 20 रुपियाँ निकाल्छ 100 रुपियाँ निकाल्छ अहिले ए भाइ यो स्केल मेरो हो पैसा लेगा चल मेरी स्किल है ल्याउ आफ्नो स्केल पैसा देऊ छिटो उनीहरू मलाई ठग्छ यार छोदेखि चोरी ल्याउँछ सामान मलाई आएर बेच्छ के पैसा फुटी कौडी हुँदैन मिला चोरी सामान ल्याउँछ त्यो पनि मलाई आएर बेच्छ के म पनि पागलको जात किनिहाल्छु योसँग नै सकेको छैन जा अब ल उल्टो खोलेछ यार कस्तो छ्या दिमागै नभएको जस्तो मुखमा पानी आइसक्यो साले खोल्नै सकेको छैन हेर्न पानी आएको भनेर चुसिरहेछ पानी पनि के हो पारा तिम्रो बहिनीको ल हिँडाउ त ल त्यस्तै गरेर ल हेरौँ तिम्रो बहिनी हिँड्छ कि नाइ गरे तेरो बेजती रे केटा तेरो बेजती भयो राज तेरो बेजती ल बिचारा आफ्नो मम्मीले डराउनु रहेछ अरे केटाले रोक्न रे मलाई पैसा दे कहाँ भाग्दैछस् रे चल पैसा निकाल पहिला इसका बहुत सही भाग्छ यार गाई यो केटा हेर्नु होइन कस्तो फुस्लाएर भाग्छ के ऊ भने कहाँदेखि चोरी सामान ल्याउँछ अरे मलाई दिन्छ के पैसा निकाले पैसा गाईसँग म पैसा ल्याउँ कि नआयो भन्नुभएको होस् योसँग त साला 20 रुपियाँ दिनुपर्छ कि छिटो पैसा ल्याऊ हुनु भने भाइ खान्छु अबे चोरको बच्चा मैले चोरको बच्चा भन्दैछु यार त मलाई साला के अघि 3टा सामान चोरी भयो है न 4वटा यसलाई लिएर 4वटा फिक्स हो के यो पनि अहिले मलाई चोरेछ छिटो निकाल छिटो ए गान्डे पैसा पनि कहाँ लुका छ ओए मुला चिंगल के चंगुल से बचना इम्पॉसिबल ब्रो ओए ए मुला ए तेरी का भाग है मुला झोला दिन्छु ल 10 रुपियाँको सामानमा 10,000 को झोला पाए मुलाको सागको आउनु गाइस यसको झोलामा हेरौँ के छ यो पहिला सुरु चेन्ज गर है जुसियानबाट चेन्ज गर एमा हेरौँ के छ पहिला यो मुलाको ढ्याङले ओए राखेछ रे ओए इलेजर भेटा यार अरु हेरौँ के छ ओए पैसा छ क्या रे ओए के यो ओए के हो यार यो कटर छ क्या कटर अब छैन यसमा अब सेकेन्डबाट चाहिँ यसमा हेरौँ के छ यसमा पनि ओए ड्रइङ राखेछ के रे यसले ओए दामी ओए कम्प्युटर म आइलाइ क्या ओए डेन्जर ड्रइङ छ यार यसको त वाह अरु के राखेछ मुलाको ढ्याङले यार अरु के छ रे पानी यसमा त छैन होला ड्रइङ अरु केही छैन यार यसो त के राखे ओए यहाँ त खजाना छ यार ओ दुईटा आरी बा दुईटा हाबमा तेरो पेनले लेख्छस् के रे यो पनि साला सब चोरे होला यत्रो हेर्न है मुला सब चोरे होला ये जो सब अमन ज्योमेट्री बक्स चोरी दिस ल हेर भाइ तेरो चोरेले फेरि हेरे चोरला डेन्जर होइन डेन्जर अरे भाइ त तुला चोर होस् त ल गाइज अरु हेरौँ के छ अरु त यसमा छैन ओए अब कतिवटा चेन छ यार खाली रहेछ ल ले त्यो पनि चोरी हालिस अरे बाप रे बाप टिफिनमा के लगेको थियो मुला मेरो लागि के राखेको छैन त चोरले ल आप झऱ्यो ओ हावा हाम्रो गाउँमा हो नि यो आप बिना पहिल्यै त जानु छ यार आप खसेर म पाउँछु नि हेर्नुहोस् न कस्तो तरिका बिचारा लुकेर बस्नुहुन्छ यो त यत्रो कफी राखेछ यार अरू खासै केही छैन यसमा आजको झोला चेकिङ हुन्छ क्या मलाई आइफोन लग्यो होला योसँग साला आइफोन छ क्या चोरीको त्यो पनि ल यहाँ एउटा चाहिँ चोरीको बोतल छ आन्टी यो बोतल यसले कहाँबाट चोर्यो ए सरी धन्न आन्टीले किन हुँदैन अत्र भने त चोरीको केसमा मलाई जेल जान्थिस् त हेर्न चोरीको माल खाना कति मजा आउँछ रे तँलाई गान्डे आन्टी हेर्नु त्यो राजले के चोरेछ
इनको त्योमा यार कपी किताब बाइकहरू के राख्दैन ए त मुलाहरू के राख्दैनस् के रे मेरो दोकानमा मान्छे आयो हजुर